बुढा नीलकण्ठ हेरिटेज प्रालीको व्यवस्थापनमा शनिबारदेखि काठमाडौँमा अर्को 5 तारे चेन होटल लेमन ट्री प्रिमियर सञ्चालनमा आएको छ। यो सँगै नेपालमा 5 तारे होटलको संख्या 25 पुगेको छ, जसमध्ये 2 पुननिर्माणको चरणमा छन् भने 3 नवीकरण गरेका छैनन्। त्यस्तै 4 होटलले थप लगानी गरेर 5 तारेमा स्तरोन्नतिका लागि पर्यटन विभागमा आवेदन दिएका छन्। त्यति मात्र होइन, सञ्चालनमा रहेको होटेल सोल्टीले 5 तारे डिलक्सको तयारी गर्दैछ भने झापाको होटेल मेची क्राउनले लगानी वृद्धि गर्दै 101 थप गरेको छ। निजी क्षेत्रको लगानीमा एकपछि अर्को होटेल थप भइरहे पनि होटेलको प्रमुख आधार पर्यटक भित्रनु भने पूर्वाधार कमजोर छन्। तर सरकारले भने पूर्वाधारमा ध्यान दिने बताउने गरेको छ। एयरपोर्ट चाहिँ हामीसँग हुनु पर्यो, अनि मात्रै हामी पर्यटक ल्याउन सक्छौँ एउटा। त्यसै कारण मैले रेलवे रक्सोल काठमाडौँ अथवा खासा काठमाडौँ भनेको लासा काठमाडौँ हो, यसरी रेलवेको पनि सुरु गर्ने भनिएको। बाटाहरू अहिले चौडा गर्दैछौँ हामी, काठमाडौँ पोखरा बाटा चौडा गर्दैछौँ, पूर्व पश्चिम हाइवे चौडा गर्दैछौँ, अर्को वैकल्पिक बाटो मदन भण्डारी हाइवे बनाएका छौँ, बोर्डरको छेउछेउबाट अर्को बाटो बनाएका छौँ। देशभर पर्यटकीय क्षेत्रमा 20 हाराहारी लगानी छ, तर पूर्वाधार लगायतका कारण पर्याप्त पर्यटक भित्रन नसक्दा लगानी नउठ्ने जोखिम बढिरहेको व्यवसायको गुनासो छ। सोही कारण पूर्वाधार निर्माणसँगै अन्तर्राष्ट्रिय स्तरमा आक्रामक ढङ्गले प्रचार प्रसार गर्ने योजना रहेको दावी पर्यटन बोर्डको छ। दिगो विकासका लागि, समृद्ध नेपालका लागि पर्यटन एउटा महत्त्वपूर्ण माध्यम हो। यो माध्यममा यस अवसरमा भइरहेका यी लगानीहरूलाई संरक्षित गर्नु पनि राज्यको दायित्व हो, र प्रवर्धन चाहिँ नेपाल पर्यटन बोर्डको कर्तव्य हो। त्यसमा हामी निजी क्षेत्रसँगकै सहकार्यमा एग्रेसिभ मार्केटिङ प्रमोसन गर्नेछौँ भने अर्कोतिर सरकारलाई बलियो पूर्वाधार बनाइदिन, सहयोगी पूर्वाधार बनाइदिन लबिङ पनि गर्नेछौँ। अहिले देशभर 25 5-तारे सहित 169 पर्यटकीय तारे होटल छन्, जसमा 1 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय चेन नेपाल भित्रिसकेका छन्। 2,70,00,000,000 लागतमा निर्माण भएको होटल लेमन ट्रीले थप पर्यटक भित्राउन मद्दत गर्ने विश्वास गरिएको छ। हामीसँग यो ठाउँमा आइरहँदाखेरि सिटीको भाइब पनि पाउने, जङ्गलको भाइब पनि पाउने, र हरेक हिसाबले चाहिँ यो नजिक छ, र यहाँबाट 5 डेजको ट्रेकिङ रुट पनि छ। यदि कसैलाई यहाँ आएर बसेर 5 डेज बस्ने हो भने 5 डेजको ट्रेकिङ रुट पनि छ। यो यावत कारणले गर्दाखेरि चाहिँ यो मान्छेको रेस्ट गर्नको लागि, आनन्दको लागि, पिसको लागि अरू होटेलभन्दा फरक होटेल हो। 102 190 बेड क्षमताको लेमन ट्री प्रिमियर 180 बढी ठाउँमा फैलिएको भारतीय चेन होटेल हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।